यहाँ अहिलेसम्म केही पनि यहाँ चाहिँ भएको रेकर्ड थिएन। पोहोर साल चाहिँ अलिकति त्यो उतापट्टिको भाग खस्नाले अनि खसेको भएकाले त्यसलाई चाहिँ नि इन्जिनियरले आएर यहाँ अवलोकन गर्दाखेरि त्यसलाई चाहिँ नि बलियो पार्ने केमिकल हालेर अनि जाली लाएर बाहिरपट्टिबाट ढलान गरेर अनि यसलाई चाहिँ नि केही नहुने बनाउने भन्ने कुराले यहाँ काम भइराखेको छ। त्यो गुप्तेश्वर महादेव अब प्राकृतिक मूर्ति त्यहीँनेरिबाट ल्याएर यहाँ थापना। त्यो पहिले चाहिँ के भएर खसेर छ पोहोर साल? पानीले पानी धेरै भरिएर पानीले तुफान माथिबाट हान्दाखेरि त्यो भाग खसेछ। अर्थक भएर खसे होइन, पानीले हानेर खसेको। जस्तो भत्किन थाले पछाडि कति आउने मान्छेहरूलाई चाहिँ ए गुफा त भत्किन लागेछ भन्ने खालको चाहिँ भन्ने यो नकारात्मक सोच हो। त्यो गुफा भत्किएको नि, यो गुफा कहीँ न कहीँ भत्किएरै नि यो गुफा बनियो नि। आज मात्रै होइन, यो कति हजार वर्ष पुरानो हो। यो नभत्किकन, यो पानीले यहाँको ढुङ्गो माटो नबगाइकन यो बनेको होइन। त्यस्तो नकारात्मक सोच राखेर चाहिँ नि यहाँ कुनै त्यस्तो विचार गर्नुपर्ने कुरा केही पनि छैन। त्यो एउटा भाग खस्यो, ऊ यहाँ चाहिँ ऊ त्यो चर्केको छ एउटा भाग, त्यो चाहिँ नि अब यहाँ खसेको छैन, यो कुनै दिन खस्न सक्छ। पर पकाएर यहाँ एउटा ढुङ्गो खस्यो, म बेलुका गरेर आरती गरेर गएँ, बिहान आउँदाखेरि खसिराखेको छ अनि त्यसलाई चाहिँ फुटाएर चाहिँ झेकियो ओरियो। यो धेरै पहिले म आउने बित्तिकै कुरा हो, 15-16 वर्ष पछाडि। र त्यो कता कति खस्नु भन्ने कुरो चाहिँ त्यो केही नौलो कुरो होइन। यसलाई केही नकारात्मक हिसाबले सोच्नुपर्ने, अब यो सबै खस्छ खस्न थालेको यस्तो केही पनि होइन, केही असर गर्दैन। केही पनि हो चाहिँ त्यस्तो मान्नुपर्ने कुरा केही छैन। तै पनि त्यसलाई चाहिँ अलिकति बलियो बनाउनका लागि त्यहाँ केमिकल लाउने अरे, ती बममा घसाएर चाहिँ नट कस्ने, बाहिरबाट ढलान गर्ने काम भइराख्यो। मान्छेहरू आउने जाने क्रम पहिलेभन्दा घटेको छ कि बढाएको छ अहिले? मान्छे आउने त बेसमार बढाएको छ। यो गर्मीले गर्दाखेरि इन्डियाको मान्छेहरू चाहिँ नि कति हो कति आएका छन् यहाँ, उहाँ गर्मीले खपिसक्नु छैन। त्यसो भएर नेपालमा चाहिँ नि अलि शीतल छ भन्ने चाहिँ नि उनीहरूले राम्रोसँग बुझेका छन् आउने जाने मान्छेहरूले। अहिले पनि चाहिँ नि 48-45 डिग्री छ, हाम्रा 30-32 भन्दा माथि जहाँ गएको छैन कहिले, 28-30-32 त्यस्तै हुन्छ, उस्तै पनि 26 आउँछ भने यो साह्रै अचम्म गर्नु। गाउँ वृन्दावन बसेको मान्छे हौ, वृन्दावनमा 50-52 हुन्थ्यो, दिनभरि पुलिसले बाहिर निक्लिन दिँदैनथ्यो, त्यस्तो गर्मी ठाउँ हो त्यहाँ। त्यो भएर उहाँका मान्छेहरू अहिले धेरै यो गर्मीका कारणले पनि आएका छन्, अब कोही चाहिँ अवलोकनका लागि पनि आउँछन्। यहाँ नेपालमा चाहिँ यो हाम्रो के अरे कैलाश मानसरोवरमा गयो भने चाहिँ नि त्यहाँ गएपछि जस्तै यो बरचौरासी कोष परिक्रमा छ वृन्दावनमा, त्यस्तै यो नेपालमा कैलाश मानसरोवरमा स्नान गऱ्यो, दर्शन गऱ्यो, त्यहाँको परिक्रमा गऱ्यो भने जीवन सफल भएको मानिन्छ शास्त्रद्वारा। त्यसो भएकाले उनीहरूले यो कुरो बुझिया भएकाले धेरै जति चाहिँ कैलाश मानसरोवर दर्शन गर्न पनि अहिलेको सिजनमा आउँछन्। अहिले यो गुफा जोगाउन जुन किसिमको प्रयास गरिराख्नु भएको छ, यसरी त गुफा कहिलेसम्म बचाउन सकेला र? होइन, त्यो कुरो त यसो नि, त्यो कहिलेसम्म बचाउन सकिन्छ सकिँदैन भन्ने कुरो त हाम्रो, हामी कहिलेसम्म हुन्छौँ भनेर ग्यारेन्टी छैन। अनि गुफा बचाउने कुरो हामीले के सोध्नु? हामी अब यहाँ हाम्रा यहाँ नजिकै बडो हितैषी मान्छे चाहिँ अस्ति चाहिँ एकै सेकेन्डमा चाहिँ के भयो के भयो गए, अब त्यस्तो हो। हाम्रो जिन्दगी भनेको चाहिँ नि कति बेरसम्म समाप्त हुन्छ भन्ने त्यो केही ग्यारेन्टी छैन। तत्कालको निमित्त यो उसको काम तत्कालको निमित्त होइन, हामीले कर्तव्य गरि नै रहनुपर्छ। त हाम्रो पुस्तामा यो चाहिँ त्यति गरियो भने अब फेरि पछि एकाले पनि फेरि अनुसन्धान गर्छन् यसलाई के गर्नुपर्ने, त्यस्तो अघि बढ्दै जान्छ कि।